नमस्कार, न्यूज गृह समाचारमा स्वागत छ, म निकिता खनाल। प्रधानमन्त्री तथा नेपाल संस्कृति विद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालय अब पुरानो तरिकाले चल्न सम्भव नरहेको बताएका छन्। उनले 21औं शताब्दीमा विकसित विज्ञान प्रविधिको प्रयोग गरेर अधिकतम लाभ लिने गरी विश्वविद्यालयलाई अगाडि बढाउनु पर्ने बताए। नेपाल संस्कृत विश्वविद्यालय सभाको 75औं बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले विश्वमा विकसित भइरहेका सूचना प्रविधिका नवीन उपलब्धिलाई आत्मसात गर्दै संस्कृत विश्वविद्यालय अगाडि बढ्नुपर्ने उल्लेख गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच राष्ट्रपति निर्वाचनको बारे छलफल भएको छ। छलफल अघि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति नेकपा एमालेको उम्मेद्वार नै हुने दावी गरेका छन्। अध्यक्ष ओलीले राष्ट्रपति एमालेको हुने कुरा पुस 10 गते नै भइसकेको उल्लेख गर्दै उनले पछिल्लो घटनाक्रमबारे आफूलाई थाहा नभएको बताए। भोलि मनोनयन हुन्छ, एमालेको तर्फबाट उम्मेद्वार हो, एमालेको हुन्छ भन्ने कुरा त हामीले पुस 10 गते टुङ्गो लगाएर बसेको। गठबन्धनमा अलि पछिल्लो समय अलि समस्या देखिएको हो अध्यक्षज्यू। सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन ऐन 2079 सम्बन्धी विधेयक सङ्घीय संसद समक्ष पेस गर्ने स्वीकृत दिएको छ। फागुन 11 गते बिहिबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। शुक्रबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 दफा 41 बमोजिम तयार गरिएको नेपाल सरकारको आर्थिक वर्ष 2078-79 वार्षिक प्रतिवेदनलाई स्वीकृत गरी राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको बताएकी छिन्। शर्माले सरकारले लोकसेवा आयोगको सिफारिस बमोजिम स्वास्थ्य सेवाको 11 तहमा 2 जनतालाई नियुक्ति तथा पद स्थापन गर्ने निर्णय भएको पनि बताइन्। नेकपा एमालेका सांसद महेश कुमार बर्तौलाले मकवानपुर जिल्लाको विभिन्न बस्तीमा आतंकी तुल्याउने हात्तीलाई तत्काल नियन्त्रणमा लिन सरकारसँग माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद बर्तौलाले सोही हात्तीको आतंकबाट मृत्यु भएकी मनोहरी गाउँपालिकाकी 64-वर्षीय राधा अधिकारीको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारसँग आग्रह गरे। करिब 7 दिनदेखि त्यो एमगज नामको हात्तीले त्यहाँका स्थानीय जनताको घर भत्काउने, बाली नोक्सान गर्ने, आतंकित बनाइरहेको अवस्था छ। विद्यार्थीहरू विद्यालय जान सक्ने स्थिति बनेको छैन। त्यति मात्रै होइन, सरकारको तहबाट वन विभागका कर्मचारीहरू, वन मन्त्रालयका कर्मचारीहरू अर्थात् राष्ट्रिय निकुञ्ज लगायतका कर्मचारीहरूले जुन प्रकारले भूमिका खेल्नु पर्थ्यो हात्तीलाई नियन्त्रण गर्नका लागि, बस्तीमा प्रवेश गर्न निषेध गर्नका लागि जुन भूमिका निर्वाह गर्न पर्थ्यो त्यो छैन। त्यसकारण म सम्माननीय सभामुख महोदय मार्फत अविलम्ब त्यस हात्तीलाई नियन्त्रण गरी मृतकलाई उचित क्षतिपूर्तिको व्यवस्थाको लागि म माग गर्न चाहन्छु। धन्यवाद। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सम्वर्धन गर्दै त्याग र बलिदानबाट प्राप्त संविधानको सफल कार्यान्वयन गरेर देशलाई समृद्धिको यात्रामा अगाडि लैजाने सम्बद्ध सबै पक्षलाई आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद एवं प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली काङ्ग्रेस सहित बसेको 4 दलीय बैठकमा प्रधानमन्त्री राष्ट्रपतिमा नेपाली काङ्ग्रेसको उम्मेद्वारलाई सघाउने कुरामा सकारात्मक देखिएको बताएका छन्। शुक्रबार संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल काङ्ग्रेस उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गर्न सकारात्मक रहेको दावी गरेका छन्। उनले काङ्ग्रेसको उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गर्ने कुरामा अन्य दलहरू पनि सकारात्मक रहेको उल्लेख गरे। छलफल त राष्ट्रपतिकै विषयमा हो, हामीले राष्ट्रपतिको निर्वाचनमा काङ्ग्रेसको उम्मेद्वारलाई अन्य दलहरूले सहयोग गरून् भन्ने नै हाम्रो अपेक्षा हो, त्यसमा प्रधानमन्त्रीको पनि सकारात्मक कुरा नै थियो। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले विकास निर्माणको काममा भइरहेको ढिलाइप्रति सरकार र सदनको ध्यान आकर्षण गराएका छन्। राजधानीभित्रै ललितपुरमा पूर्वाधार विकासमा भइरहेको लापरवाही बारेमा भौतिक पूर्वाधार तथा
यातायात मन्त्रालयको ध्यानाकर्षण गराउँदै सांसद डाक्टर तोसिमा कार्कीले स्थानीयवासी धुलो र हिलोमा बस्नु परेकोमा गुनासो गरिन्। म यो सदन मार्फत माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। सार्वजनिक निर्माणको यो ढिला सुस्ती र व्यतिथि अविलम्ब समाधान गरियोस्। बैठकमा सांसद प्रकाश मानसिंहले करोडौँ मूल्य बराबरको पुराना सवारी साधन विभिन्न सरकारी कार्यालय तथा सार्वजनिक स्थानमा अलपत्र रहेको भन्दै त्यसको व्यवस्थापनमा जोड दिन आग्रह गरे। सुन्ने समयमा सांसद वासुदेव घिमिरे, विनिता कठायत लगायतले समसामयिक राजनीतिक तथा विकास निर्माणका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्राविधिक शिक्षा सरकारको प्राथमिकतामा परेको बताएकी छिन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिए भेटीको 35 वार्षिकोत्सवको उद्घाटन गर्दै उनले सरकारले बजेटमा समेत प्राविधिक शिक्षाका लागि प्राथमिकता दिएको बताइन्। उनले देशका सबै युवालाई हातमा सिप दिएर दक्ष जनशक्ति बनाएर रोजगारी सिर्जना गर्नुपर्ने औँल्याउँदै अन्य विषय पढ्न नसक्ने मात्रै प्राविधिक शिक्षा पढ्न सिटी भिटी आउँछन् भन्ने भ्रमलाई चिर्नु आवश्यक रहेको मन्त्री शर्माले बताइन्। मर्जरपछि हिमालयन र सिभिल ब्याङ्कको एकीकृत कारोबार सुरु भएको छ। सिभिल ब्याङ्कलाई प्राप्ति गरेसँगै हिमालयन ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार सुरु भएको हो। शुक्रबार हिमालयन ब्याङ्कको प्रधान कार्यालयमा आयोजित एक विशेष समारोहका बीच एकीकृत कारोबारको शुभारम्भ भएको हो। एकीकृत कारोबार शुभारम्भ गर्दै हिमालयन ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक राणाले 9 महिनाको लामो कसरत र छलफलपछि दुवै ब्याङ्क बीचको मर्जर सफल भएको बताउँदै आगामी दिनमा ब्याङ्कलाई थप सबल र उत्कृष्ट बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएका ऋणीले ऋणको भाका नागेको 30 दिनभित्र सावारा ब्याज भुक्तानी गरेमा पेनाल ब्याज लिन नपाइने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशन 2079 संशोधन गर्दै यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। साना तथा मझौला उद्योग व्यवसाय सञ्चालनमा सहजीकरण गर्न ब्याङ्क तथा वित्तीय संस्थाबाट प्रवाह भएको ₹2 करोडसम्मको कर्जालाई विभिन्न शर्त राखेर पुनः संरचना र पुनः तालिकीकरण गर्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। चिनले युक्रेन सङ्कट समाधानका लागि शान्तिवार्ता गर्नुपर्नेमा जोड दिएको छ। शान्तिवार्ता थाल्ने वातावरण सिर्जना गर्न अन्तर्राष्ट्रिय प्रयास हुनुपर्ने चिनले बताएको छ। चिनी विदेश मन्त्रालयले युक्रेनमाथि रुसी आक्रमणको 1 वर्ष पुरा भएको सन्दर्भमा सङ्कटको राजनीतिक समाधान खोज्न युक्रेन र रुसलाई आह्वान पनि गरेको छ। दुवै देशले अविलम्ब शान्तिवार्तामा बस्नुपर्णेमा जोड दिँदै बेजिङले आणविक हतियारको प्रयोग नगर्न दुवै पक्षलाई सचेत गराएको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले केपी ओली कप राष्ट्रिय फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा स्थान बनाएको छ। एन्फा कम्प्लेक्समा शुक्रबार न्युरो टिम एनआरटीलाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै आर्मी अन्तिम चरणमा पुगेको हो। खेलको निर्धारित 90 मिनट 1-1 गोलको बराबरी भएपछि खेल पेनाल्टीमा गएको थियो। पेनाल्टीमा आर्मी सफल भयो। न्युज गृह समाचार आजलाई यति नै। न्युज गृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, टिकटक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।